हेलो विद्यार्थी भाइ बहिनीहरू, वेलकम ब्याक टु आवर बीसी च्यानल। नमस्ते। अब म मेन्सुरेसनको अर्को भिडियो लिएर आइसकेको छु। अब आज चाहिँ हामी मेन्सुरेसनको सर्ट क्वेसनको लागि जस्तो 2+2+2 को लागि चाहिँ के पढ्नुपर्छ भन्ने कुरा डिस्कस गर्छौँ है। सबभन्दा पहिला हामीले चाहिँ कोण पढ्नुपर्छ 1 नम्बरमा, 2 नम्बरमा हेमिस्फियर र 3 नम्बरमा सिलिन्डर। यी तीनटा कुरालाई चाहिँ राम्रोसित पढ्यो भने हाम्रो 2+2 प्लस एउटा 4 or 5 मार्क्सको चाहिँ क्वेसन आउँदाखेरि पनि त्यो हामीलाई चाहिँ काम लाग्छ। यही फिगर फर्मुलाहरूलाई चाहिँ यसकै कोणकै र हेमिस्फियर यसरी कोण एउटा सिलिन्डर र एउटा चाहिँ कोण यसरी दिएर कम्बाइन्ड फिगरबाट पनि एउटा 5 मार्क्सको क्वेसन सोध्छ अथवा 4 मार्क्सको क्वेसन सोध्छ। यसको लागि पनि यही फर्मुलाहरू चाहिँ जान्न जरुरी छ, यो बेसिक चाहिँ बुझ्नु जरुरी छ। बेसबाट जान्छु, पहिला कोणबाट जाउँ है। कोण भनेको यस्तो ज्योमेट्रिकल फिगर हो जो चाहिँ 3D मा हुन्छ, हाम्रो 2D हुँदैन। कोण भनेको जस्तो सर्कल भनेको 2D भयो, दुईटा एक्स एक्सिस र वाइ एक्सिसमा भयो भने बनाउन मिल्छ, कुनै फिगरलाई हटाउन मिल्छ भने 2D भयो हैन। अब एक्स एक्सिस वाइ एक्सिस र जेड एक्सिस चाहिन्छ कुनै फिगरलाई बनाउँदाखेरि, जस्तो कुनै फिगरलाई बनाउँदाखेरि चाहिँ यसरी एक्सिस चाहिन्छ, मुनि चाहिँ सर्कल हुन्छ, यहाँ माथि एउटा चाहिँ यसरी चाहिँ कोण बन्छ, यो प्लेनमा चाहिँ सर्कल हुन्छ र यो बीचमा यसरी आयो भने चाहिँ यो राउन्ड पार्ट चाहिँ यसरी चाहिँ कोण हुन्छ। यस्तो खालको चाहिँ 3D भन्न खोजेको चाहिँ एक्स वाइ र जेड एक्सिस तीनटै एक्सिस भयो भने चाहिँ यो 3D मा हुन्छ भन्ने कुरा बुझिन्छ है। ठिक छ। कोण भनेको यस्तो खालको हुन्छ है, जसमा चाहिँ कोणमा चाहिँ हामीले तीनटा कुरा भन्छौँ। जस्तो एउटा भनेको रेडियस हुन्छ, जसको यहाँ बेसको रेडियस यहाँदेखि यहाँसम्मकोलाई रेडियस भनिन्छ। यो बेसको रेडियस हुन्छ फर्स्टमा रेडियस, सेकेन्डमा हाइट भनेको चाहिँ यो टपदेखि ठ्याक्कै चाहिँ यो सेन्टरमा आएको कुनै पनि परपेन्डिकुलर लाइनलाई चाहिँ के भन्छ हामी, हाइट भन्छ। यसलाई चाहिँ के भन्छ, हाइट भन्छ। ठिक छ। अनि थर्डको स्ल्यान्ट हाइट हामीले बुझ्नै सकिन्छ। स्ल्यान्ट भन्ने बित्तिकै अलिकति छड्को भन्ने बुझिन्छ, हाइट भनेको हाइट भइहाल्यो। यो हाइटलाई चाहिँ स्ल्यान्ट भनेको यो छेउकोलाई, योलाई चाहिँ हामी के भन्छ, स्ल्यान्ट हाइट भनिन्छ। यसलाई एलले डिनोट गरिन्छ, हाइटलाई एचले र रेडियसलाई आरले चाहिँ डिनोट गर्ने गरिन्छ। यो यस्तो फिगरलाई चाहिँ हामी के भन्छौँ, कोण भन्छौँ। त्यस्तै गरी हेमिस्फियर हुन्छ। हेमिस्फियर ठ्याक्कै स्फियर, यानि कि एउटा फुटबललाई ठ्याक्क हाफ पार्ट लिने हो, त्यसको फुटबललाई काटेर आधा लिने हो भने त्यो आधा पार्टलाई चाहिँ हामी हेमिस्फियरको रूपमा लिन सक्छौँ। यो हेमिस्फियर हो, जसको हेमिस्फियरको नि एउटा रेडियस मात्र हुन्छ, यहाँ अरू केही पनि हुँदैन। यसको अर्को एउटा थाहा पाउनुपर्ने कुरा चाहिँ हेमिस्फियरको यो सेन्टरदेखि यहाँ माथिको चाहिँ जुन हाइट भन्छौँ, यो हाइट पनि बराबर रेडियससँगै हुन्छ। यानि कि यसको हाइटै हुँदैन, यो हाइट पनि रेडियस हुन्छ। यानि कि यहाँदेखि यहाँसम्म जति रेडियसमा घुम्यो एक राउन्ड पनि त्यति नै रेडियस हुन्छ। यहाँ जति रेडियस हुन्छ पुरै त्यति नै रेडियस हुन्छ एक राउन्ड। त्यही भएर यसको हाइट पनि के हुन्छ, रेडियससँग इक्वल हुन्छ। यससँग एउटा रेडियस मात्रै हुन्छ है। त्यस्तै गरी सिलिन्डरमा चाहिँ यस्तो फिगरलाई हामी सिलिन्डर भन्छौँ, जसको यहाँ बेसमा पनि रेडियस हुन्छ र यहाँ माथि पनि के हुन्छ, एउटा रेडियस हुन्छ है। ठिक छ। र एउटा चाहिँ के हुन्छ, हाइट हुन्छ है, हाइट र रेडियस हुन्छ। ठिक छ। दुईटा कुरा चाहिँ हाम्रो सिलिन्डरमा हुन्छ। र यो सिलिन्डरको राउन्ड पार्ट हुन्छ, यसको पनि राउन्ड पार्ट हुन्छ यस्तो परेको, यो कोणको पनि यसरी राउन्ड हुन्छ। मतलब यो यी सबै फिगर के हुन्, 2D फिगर होइन नि, 3D फिगर हुन्। साँच्चीकै यस्तो हामीले हातमा राख्दाखेरि चाहिँ यिनीहरूलाई सेप चाहिँ हामीले हातमा फिल गर्न सकिन्छ है। ठिक छ। यस्तो अब यिनीहरूको चाहिँ हामीले चाहिँ के जान्न जरुरी छ भने सिएसए, टिएसए र भोल्युम चाहिँ जान्न जरुरी छ। यो सबै फिगरहरूको कर्भ सर्फेस एरिया, टोटल सर्फेस एरिया र भोल्युम चाहिँ हामीलाई सोध्छ एक्जाममा। अब पहिला सुरु कर्भ सर्फेस एरिया भनेको के हो, टोटल भनेको के हो भनेर चाहिँ हामी राम्रोसित बुझौँ है। कर्भ सर्फेस एरिया भनेको यस्तो सर्फेस जुन चाहिँ कर्भ छ, यानि कि बाङ्गिएको छ। हामीसँग दुईटा सर्फेस हुन्छ, एउटा भनेको प्लेन सर्फेस, जस्तो यो बोर्ड के छ, प्लेन छ, सिधा छ, यो प्लेन छ, प्लेन सर्फेस हो। तर अब जस्तो आइसक्रिम खाँदाखेरि जुन हामी समात्छौँ नि, जब आइसक्रिम खाँदाखेरि कोणमा खान्छौँ, हामीले सबैलाई थाहा छ। जहाँ चाहिँ समात्छौँ त्यो समात्ने भाग चाहिँ के हुन्छ, यसो बाङ्गिएको हुन्छ, यानि कि कर्भ हुन्छ। त्यो बाङ्गिएको भागलाई चाहिँ हामी के भन्छौँ, कर्भ सर्फेस भन्छौँ।
ठिक छ। अब यो फिगरहरुमा हेर्ने हो भने कर्भ सर्फेस र प्लेन सर्फेस दुईटै सर्फेसहरु देख्न मिल्छ। कर्भ सर्फेस भनेको माथिको बाङ्गिएको पार्ट, यानी कि यो माथिको राउन्ड पार्ट भने यो कर्भ सर्फेस एरिया हो। तलको यो सर्कल भयो भने यो के हुन्छ, प्लेन सर्फेस हुन्छ। किन सर्कल चाहिँ के हुन्छ, प्लेन हुन्छ। सर्कल भनेको गोलो हुन्छ, यस्तो प्लेन हुन्छ। यो प्लेनमा हट्यो, प्लेनमा लेख्नु मिल्छ, यसलाई के भनिन्छ, प्लेन सर्फेस। ठिक छ। यहाँ यो फिगरहरुमा प्लेन सर्फेस भनेको सर्कल मात्रै हो। यहाँ पनि प्लेन छ, यहाँ पनि प्लेन छ, यहाँ पनि प्लेन छ, यहाँ पनि प्लेन छ। यति प्लेन सर्फेस चाहिँ सर्कलहरु चाहिँ के हुन्छन्, प्लेन सर्फेसहरु हुन्छन्। अरु सबै बाँकी कर्भ सर्फेस हुन्छ। ठिक छ। अब हामीले यिनीहरुको फर्मुलाको लागि यसको सियासे, टियासे र भोल्युम, यसको पनि सियासे, टियासे र भोल्युम याद गर्नु पर्यो हामीले। यसको पनि सियासे, टियासे र भोल्युम। ठिक छ। म फर्मुलाहरु कसरी याद गर्ने भन्ने एउटा तरिका बुझाइदिन्छु। फर्मुलाहरु धेरै आउँछन्, अझै अब यस कम्बाइन फिगर यिनीहरुलाई कम्बाइन गरेर नि अझै धेरै फर्मुला बन्छ। फर्मुला धेरैमा धेरै हुँदै गएपछि हामीलाई याद गर्न गाह्रो हुन्छ। त्यही भएर सर्टकटमा चाहिँ कसरी याद गर्ने भन्ने कुरा चाहिँ म यहाँ बुझाइदिन्छु है। ठिक छ। सबभन्दा पहिला है यहाँ एउटा कोणलाई चाहिँ कोणको याद गर्नुपर्ने, यो माथिको राउन्ड पार्टको एउटा एरिया चाहिँ कति हुन्छ, पाई आर एल हुन्छ। यो याद गर्नु पर्यो फर्स्ट कुरा। त्यस्तै हेमिस्फियरको पनि यो राउन्ड पार्टको एरिया कति हुन्छ, 2 पाई आर स्क्वायर हुन्छ। यो याद गर्नु पर्यो। सिलिन्डरको पनि यो राउन्ड जुन राउन्ड कर्भ पार्ट हुन्छ, कर्भ पार्ट चाहिँ कति हुन्छ, 2 पाई आर एच हुन्छ भनेर याद गर्नु पर्यो। ठिक छ। हामीले 6 वटा कुरा याद गर्छौं र सबै कम्बाइन्ड फिगरको लागि, सर्ट क्वेसनको लागि, सबैको लागि फर्मुला याद हुन्छ। अब नर्मल्ली पाई आर एल भनेको कोणको जुन जहाँ चाहिँ हामी समात्छौं कर्भ पार्ट छ त्यसलाई पाई आर एल भनिन्छ। हेमिस्फियरको बलको राउन्ड अथवा एउटा हेमिस्फियरको राउन्ड पार्टको एरिया चाहिँ 2 पाई आर स्क्वायर हुन्छ। र सिलिन्डरको जुन राउन्ड हुन्छ, जस्तै यो सिलिन्डर भयो, यो राउन्ड पार्ट छ, यो चाहिँ राउन्ड हो, एक राउन्ड घुम्छ, यो एक राउन्ड घुम्छ अनि यस्तो पार्टको एरिया चाहिँ 2 पाई आर एच हुन्छ। यो तीनटा चाहिँ घोक्नै पर्यो हामीले अथवा याद गर्नु पर्यो है। यो याद गरिसकेपछि अब हामीले फर्दर निकाल्न सकिन्छ है। सियासे भनेको चाहिँ के हो, कर्भ सर्फेस मात्र भनेको। यो कोणमा चाहिँ यो कर्भ सर्फेस हो, यो तलको चाहिँ के हो, प्लेन सर्फेस हो। त्यस्तै यो पनि के हो, प्लेन सर्फेस हो, यो पनि के हो, प्लेन सर्फेस हो। अनि कर्भ सर्फेस एरियामा चाहिँ यहाँ के हुन्छ, पाई आर एल मात्रै हुन्छ। र टोटल सर्फेस एरियामा के हुन्छ, यही पाई आर एलमा चाहिँ हामीले के जोड्छौँ भन्दा यो तलको प्लेन पार्ट जोड्छौँ, पाई आर स्क्वायर। तल प्लेन हुन्छ, सर्कल हुन्छ, सर्कलको एरिया जहिले पनि के हो, पाई आर स्क्वायर हो। सो यो पाई आर स्क्वायर चाहिँ हामीले यहाँ जोडिदिन्छौँ। यसरी बन्छ हाम्रो फर्मुला। कमन लिउँ, पाई आर प्लस एल चाहिँ हाम्रो के हुन्छ, टोटल सर्फेस एरिया कोणको बन्छ। ठिक छ। त्यस्तै गरी अब भोल्युम अलि पछि हेरौँला। पहिला यसको हेरौँ। यसको पनि सियासेमा 2 पाई आर स्क्वायर भइहाल्यो, हामीले याद गरेर लेख्छौँ यहाँ डाइरेक्ट। र टियासे भन्यो भने 2 पाई आर स्क्वायरमा एउटा सर्कल एक्स्ट्रा जोड दिने हो, किनभने यहाँ पनि एउटा सर्कल छ। यो सर्कलको एरिया टोटलमा त सर्कलको एरिया पनि जोड्नु पर्यो। सो यो चाहिँ के हुन्छ, 3 पाई आर स्क्वायर हुन्छ। ठिक छ। त्यस्तै गरी सिलिन्डरमा पनि राउन्ड पार्टको एरिया 2 पाई आर एच भइसकेपछि सियासे भनेको 2 पाई आर एच भयो। ठिक छ। र दुईटा सर्कल हुन्छन्, यहाँ माथि र तल दुईटा सर्कल हुन्छन्, यानी कि दुईचोटि 2 पाई आर स्क्वायर जोड्नु पर्यो। प्लस टियासेमा चाहिँ 2 पाई आर एच प्लस 2 पाई आर स्क्वायर हुन्छ। यसलाई फर्दर कमन लिने भने के हुन्छ, 2 पाई आर प्लस एच। यसरी कमन लिन सकिन्छ। यसरी चाहिँ हाम्रो सियासे र टियासे चाहिँ हामीले याद गर्न सकिन्छ। सियासे सबैको आयो भने चाहिँ टियासे आफै आउने रहेछ। यानी कर्भ सर्फेसहरुको एरिया चाहिँ हामीले याद गर्नु जरुरी रहेछ। कोणको कर्भ सर्फेस यति हुन्छ, हेमिस्फियरको कर्भ सर्फेस यति हुन्छ र सिलिन्डरको कर्भ सर्फेस यति हुन्छ है। अब भोल्युमको लागि चाहिँ कसरी गर्न सकिन्छ भने माथिबाट हेरौँ है। एकदम चुच्चो, अलिकति कम चुच्चो, यहाँ सिधा छ। यसलाई यसरी लिउँ, याद गर्ने बेला 1/3 राख्दिउँ, यहाँ 2/3 राख्दिउँ र यहाँ 3/3 याद गर्नको लागि मात्रै है। 1/3 यहाँ हुन्छ नै, किनभने एकदम चुच्चो भयो भने 1/3। जस्तो पिरामिडको नि भोल्युमको फर्मुलामा 1/3 हुन्छ। पिरामिड हामी पछि पढ्छौँ, त्यसको पनि भोल्युमको फर्मुलामा 1/3 हुन्छ। यहाँ पनि एकदम चुच्चो छ, पिरामिड पनि चुच्चो हुन्छ, यो पनि चुच्चो छ, यसको 1/3 हुन्छ भने सम्झ्यौँ। र माथिको यो हेमिस्फियरको यो राउन्ड पार्ट छ भने अलिकति कम चुच्चो छ, त्यही भएर 2/3 भयो। यहाँ चुच्चै छैन, त्यही भएर 3/3। 3/3 त नलेखे नि भयो, 3/3 काट्दाखेरि आखिर खाली नै हुन्छ। ठिक छ। अब सबैमा चाहिँ के थप्दिउँ, पाई आर स्क्वायर एच। एरिया बेस इन्टु हाइट है। एरिया बेस भनेको पाई आर स्क्वायर हो, इन्टु हाइट गऱ्यो भने चाहिँ
यसको कोनको भोल्युमको फर्मुला आउँछ। यसको पनि एरिया अफ बेस इन्टु हाइट। एरिया अफ बेस भनेको यसको पाई आर स्क्वायर हो र हाइट भनेको अब यहाँ हाइट भनेको एच हुँदैन, यहाँ आरै हुन्छ, त्यही भएर यसलाई के भन्न सकिन्छ 2/3 पाई आर क्युब पनि भन्न सकिन्छ है। यो चाहिँ हाम्रो फर्मुला हो है। इन्टु हाइट भनेको एरिया अफ बेस इन्टु हाइट। यहाँ जहिले पनि बेस इन्टु हाइट त हुन्छ हाम्रो भोल्युमको फर्मुला, एरिया अफ बेस इन्टु हाइट। यसको पनि एरिया अफ बेस भनेको के छ पाई आर स्क्वायर छ र हाइट भनेको एचै छ, त्यही भएर पाई आर स्क्वायर एच नै भयो। ठिक छ। यसरी चाहिँ हामीले चाहिँ सिलिन्डर, कोन, हेमिस्फियर तीनटाको चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भन्दा फर्मुलाहरू याद गर्न सक्छौँ। यी फर्मुला एकदम जरुरी छ। योबाट चाहिँ हामीलाई यसबाट 2 मार्क्स, यसबाट 2 मार्क्स, यसबाट 2 मार्क्स गरेर यही फर्मुलाहरू युज गर्ने चाहिँ हाम्रो 6 मार्क्सको क्वेसन सोध्छ। 6 मार्क्सको क्वेसनलाई अलिकति हामीले एक्सर्साइजहरू पनि गर्छौँ। यो फर्मुला चाहिँ पहिला सुरु याद गर्न जरुरी छ। फर्मुला यसरी याद गर्नु। यो चाहिँ केही त्यस रिलेटेड सर्ट क्वेसन गरौँ है। अब सर्ट क्वेसन गर्दाखेरि मैले एउटा क्वेसन ल्याएको छु। जस्तै एउटा पहिला कोन, भर्टिकल कोनको बारेमा। इफ द भोल्युम अफ भर्टिकल कोन 1 नम्बर है। इफ द भोल्युम एन्ड भर्टिकल हाइट अफ अ कोन आर यति। भोल्युम दिइरहेछ, भोल्युम अफ कोन दिइरहेछ v भनेको कति दिइरहेछ भन्दाखेरि 23100 सेन्टिमिटर क्युब दिइरहेछ। अनि त्यसपछि हाइट, भर्टिकल हाइट यानि कि हाइट h भनेको कति दिइरहेछ 50 सेन्टिमिटर दिइरहेछ भने चाहिँ डायमिटर जुन चाहिँ d चाहिँ कति हुन्छ निकाल भनिरहेछ 2 टाइम्स रेडियस हुन्छ। हामीलाई थाहा छ रेडियस निस्क्यो भने चाहिँ हाम्रो रिलेसन चाहिँ हाइट रेडियससँग रिलेसन हुन्छ। सो रेडियस निस्क्यो भने चाहिँ हाम्रो डायमिटर पनि निस्किन्छ भन्ने हामीलाई लाग्छ। ठिक छ। यसरी चाहिँ हामी निकाल्छ। अब फर्स्टमा हामीलाई जे दिएको छ त्यो गिभन पोइन्ट गर्न जाउँ। सोलुसन भोल्युम अफ कोन दिइरहेछ, भोल्युम अफ कोनको फर्मुला लाउँ। हामीलाई थाहा छ भोल्युम अफ कोन 1/3 पाई आर स्क्वायर एच। ठिक छ। अब भोल्युम अफ कोन दिइरहेछ 23100 1/3 इन्टु पाई भनेको 22/7 भयो इन्टु रेडियस भनेको कति दिएको छ, रेडियस दिएको छैन जुन चाहिँ हामी निकाल्नु पर्ने आर स्क्वायर इन्टु एच भनेको 50 दिइरहेछ। यहाँबाट क्यालकुलेट गऱ्यो भने यहाँबाट के आउँछ रेडियस, हाम्रो रेडियस आउँछ। ठिक छ। अब यो यिनीहरूलाई यता ल्याएर मल्टिप्लाई गर्ने, 22 र 50 लाई मल्टिप्लाई गरेर यता ल्याएर डिभाइड गर्ने गऱ्यो भने यहाँबाट के आउँछ रेडियस आउँछ। रेडियस आयो भने डायमिटर आइहाल्यो। डायमिटर भनेको 2 टाइम्स रेडियस हो भनेको 2 इन्टु जुन रेडियस आउँछ त्यो हाल्यो भने हाम्रो डायमिटर मिटरमा आउँछ। मिटर कि सेन्टिमिटर, सेन्टिमिटरमा आउँछ है। सेन्टिमिटर हामीले युनिटहरू लेख्नुपर्छ। यसरी चाहिँ हामीले चाहिँ यो क्वेसन चाहिँ सल्भ गर्न सकिन्छ है। त्यस्तै गरी हामीले अर्को क्वेसनमा जाउँ। जस फर्मुला आयो भने हामीले अब गर्न सकिन्छ क्वेसनहरू। नेक्स्ट क्वेसन 2 नम्बर के छ भने सम अफ द हाइट एन्ड द रेडियस अफ द बेस आर यति अफ के अफ टोटल सर्फेस एरिया। सम अफ हाइट एन्ड द रेडियस अफ द बेस अफ समथिङ भन्नुपर्ने थियो, अफ सिलिन्डर भनौँ है, CYLINDS सिलिन्डर है। चाहिँ एउटा नाम दिनुपर्छ। टोटल सर्फेस फाइन्ड द रेडियस एन्ड बेस अफ द सिलिन्डर। यहाँ भनिरहेको छ सिलिन्डर के भनेर, बेस अफ सिलिन्डर इज यति। के दिइरहेको छ सम अफ हाइट एन्ड रेडियस, सम अफ हाइट एन्ड रेडियस अफ बेस अफ सिलिन्डर इज 34 एन्ड इज 34 एन्ड के भन्छ एन्ड टोटल सर्फेस एरिया इज यति। टिएससी कति छ, टोटल सर्फेस एरिया चाहिँ कति छ 2992 सेन्टिमिटर छ भने फाइन्ड द रेडियस अफ द बेस भनेर रेडियस निकाल भनेर भनिरहेको छ। ठिक छ। अब हाम्रो फर्मुला छ टोटल सर्फेस एरियाको फर्मुला लाउँ 2 पाई आर प्लस एच। हाम्रो सिलिन्डरको फर्मुला हाम्रो ठ्याक्कै याद हुनु पर्यो 2 पाई आर प्लस एच। अब 2 इन्टु 22/7 इन्टु रेडियस भनेको हाम्रो निकाल्नु पर्ने छ, यहाँ अननोन छ। यहाँ आर प्लस एच भनेको कति छ हाम्रो आर प्लस एचको भ्यालु रहेछ। आर प्लस एचको भ्यालु सिङ्गै हालिदिउँ यहाँ इन्टु कति छ 34 हाल्नु है। आर प्लस एच र आर प्लस एच यहाँ दुईवटा छ, त्यही भ्यालु यहाँ 34 हालिदिने। टिएससी दिएको छ 2992 दिएको छ। यो इक्वेसनमा अननोन आर मात्रै भयो, यसलाई लएर यता 2992 इन्टु 7 डिभाइड बाई 2 इन्टु 22 इन्टु 34 गऱ्यो भने के आउँछ हाम्रो रेडियस आउँछ। यहाँबाट चाहिँ हाम्रो के आयो रेडियस आयो, केमा आयो सेन्टिमिटरमा आयो। अब फाइन्ड द रेडियस अफ द बेस भनिरहेको थियो जुन रेडियस चाहिँ हाम्रो यसरी
आउँछ। ठिक छ, यो सेकेन्ड टाइप अफ क्वेसन हो। अब लास्ट टाइप अफ क्वेसन थर्ड क्वेसन चाहिँ कस्तो छ भन्दाखेरि फाइन्ड द सर्कमफेरेन्स अफ द बेस अफ अ हेमिस्फियर। हेमिस्फियर दिइरहेको छ, एउटा हेमिस्फियर दिइरहेको छ, त्यसको सर्कमफेरेन्स अफ बेस। यानि कि सर्कमफेरेन्स भनेको एक राउन्ड घुमेर जुन सर्कलको राउन्ड सर्कमफेरेन्स भनेको यो हुन्छ, जसको फर्मुला हाम्रो 2πr हुन्छ भने हाम्रो फर्स्टमा थाहा हुनु पर्यो है। फाइन्ड द सर्कमफेरेन्स अफ बेस भने त्यसको फर्मुला हाम्रो थाहा हुनु, यानि कि रेडियस निस्क्यो भने हाम्रो सर्कमफेरेन्स आउँदो रहेछ। अब हामीलाई दिएछ आज हुस भोल्युम यति दिएको छ, हामीलाई यो हेमिस्फियरको भोल्युम चाहिँ भी कति दिइरहेछ भन्दाखेरि 486 पाई सेन्टिमिटर क्युब भनेर दिइरहेछ। भोल्युम जहिले सेन्टिमिटर क्युबमा हुन्छ, भोल्युम दिइरहेछ है। अब भोल्युमको फर्मुला लाउँ। भोल्युमको फर्मुला थाहा छ हामीलाई के छ, 2/3 πr क्युब हो र इक्वल्स टु 486 पाई सेन्टिमिटर क्युब। यो पाई दिएर नझुक्यौँ, यो पाई र यो पाई काट्नलाई सजिलो होस् भनेर क्वेसन दिइरहेको झन् सजिलो भयो, पाई दिएर हामीलाई नझुक्किने। यहाँबाट आर क्युब आउँछ, आर क्युब इक्वल्स 486 × 3/2 हुन्छ, जसबाट यहाँबाट चाहिँ हाम्रो के आउँछ, रेडियस सेन्टिमिटरमा आउँछ। रेडियस आइसकेपछि अब हामीले सर्कमफेरेन्स निकाल्न सकिन्छ। सर्कमफेरेन्स भनेको कति हो, 2πr हो, जसमा यहाँ 2 भनेको 2 नै भयो, पाई भनेको 22/7 इन्टु रेडियस हामीले यहाँ हाल्यो भने यहाँबाट हाम्रो सर्कमफेरेन्स सेन्टिमिटरमै आउँछ। यो सेन्टिमिटर स्क्वायर हुँदैन, सर्कमफेरेन्स पनि लेन्थ हो, त्यही भएर चाहिँ सेन्टिमिटर हुन्छ है। यसरी हामीले हेमिस्फियरको क्वेसन पनि गर्न सकिन्छ। अब एउटा लास्ट 2 मार्क्समा कहिलेकाहीँ हामीलाई स्पियर भनेर नि सोध्न गर्छ। स्पियर है, स्पियरको चाहिँ हामीलाई सिआरसी टिआरसीको फर्मुला थाहा होस् भनेर चाहिँ म अलिकति चाहिँ यहाँ भनिदिन्छु है। स्पियर भनेको दुईटा हेमिस्फियर हो, यानि कि यसको सिएसए टिएसए चाहिँ के हुन्छन्, इक्वल हुन्छन्। जब हामीले सर्कल चाहिँ कुनै प्लेन सर्फेस हाम्रो देखिँदैन, सबै सर्फेस चाहिँ यसमा के छन्, कर्भ छन्। यताबाट एउटा राउन्ड आउँछ, यस्तो आउँछ, मुनिबाट एउटा यस्तो राउन्ड आउँछ, एउटा कम्प्लिट कर्भै खालको एउटा स्पियर भन्छ। स्पियर भनेको सबै सर्फेसहरू यसका के हुन्छन्, कर्भ हुन्छन्। अनि त्यही भएर यसको कर्भ सर्फेस र टोटल सर्फेस एरिया भनेको फरक हुँदैन, टोटल सर्फेस एरिया नै के हुन्छ, कर्भ सर्फेस एरिया हुन्छ। त्यही भएर हामीले यसलाई सर्फेस एरिया मात्रै भन्ने गर्छौँ। सर्फेस एरिया भनेको माथिको कति हुने भयो, 2πr स्क्वायर भयो, हामीलाई पढाएको छौँ अघि। त्यस्तै गरी यसको पनि 2πr स्क्वायर हुने भयो। यो दुइटै जोड्यो भने कति हुने भयो, 4πr स्क्वायर चाहिँ हाम्रो के हुन्छ, कर्भ सर्फेस एरिया हुन्छ। भोल्युमको लागि भोल्युम अफ माथिको हेमिस्फियर प्लस भोल्युम अफ तलको हेमिस्फियर, यानि कि माथिको हेमिस्फियरको भोल्युम कति हो, हामीले यहाँ भर्खर लेखेका छौँ 2/3 πr क्युब हो भने तलको पनि त्यति नै हो, एउटै हुन्छ। त्यही भएर यो दुईचोटि जोड्दाखेरि के हुन्छ, भोल्युम चाहिँ हाम्रो 4/3 πr क्युब। कहिलेकाहीँ स्पियरको पनि सोधिहाल्यो भने चाहिँ हामीले यो फर्मुलाहरू सर्फेस एरिया र भोल्युम निकाल्न सकिन्छ। त्यसमा टिआरसी र सिआरसी दुइटै निकाल्न सकिँदैन। किन मिल्दैन भन्दाखेरि त्यसका सबै सर्फेसहरू कर्भ हुन्छन्। कर्भ सर्फेसको एरिया निकाल्ने हो भने त टोटल सर्फेस एरिया र कर्भ सर्फेस बराबर हुन्छ, त्यसकारण स्पियरको एउटै फर्मुला हुन्छ है। ठिक छ, यस्ता खालका क्वेसनहरू चाहिँ सर्ट क्वेसनमा आइरहेको हुन्छन्। हजुरहरूले प्र्याक्टिस गर्नुहोस्, अझै धेरैभन्दा धेरै क्वेसनहरू प्र्याक्टिस गर्नु होला। नआएकाहरू मलाई कमेन्ट गर्नु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो भिडियो मन परेमा लाइक गर्नुहोला, साथसाथै सब्स्क्राइब गर्नुहोला र नजिकैको बेल आइकन बजाउन नभुल्नुहोला।